Hello and namaste, welcome back to my channel. Hope sabai jana sanchai ramrai hununcha hola hai. Ani ma pani sanchai ramrai chu. Ma ta halka sano dino kaam le pokhara aayeko thiyo ke hijo. Ani kaam chai halka gare koi chai ma aafai aba beni gare garchu haina. Kinaki ma confused bhayo ke ke garam garam bhanera haina. Ani yes aba bhakkar tya tala euta sathi lai bhete. Ani euta sathi le bhechu bhanraha mari ani sathi sanga bhar samma base. Mari apa ekshin orang tuh cari lagi, cuman ini kotak gaya mana gaya, nah untuk ke beni gaya ini guys jadi, nah, anda apa alat blog alam pura day, blog alam pura alga alga, anda akan mau gitu, ani dia orang mau alat sendiri apa, ija orang tuh kore naik, nah, ani belga biasa gitu ya, panik bola asta biasa gitu ya, ani kore nah, blogger kota alga alga main blog, cian short blog buat aja, nah, tuh mana blog online dah, oh guys jadi, nah, itu aja bantu seorang. Yes, spoiler pohar ani bosnya dua tiga bosnya bosnya yes drama itu bayo. Alsa benci deh naik cuma, na. Akhir pohar itu ramgi, wani sosi dah sih kerawo kira ni orang hai. Jinda gile jata jata lantai tete tete jani, na. Yo pulang hari pasti jam bago na. Jadi, tu gar, amru beli tete tete itu undan dah gari ya. Eram tu yang kostu unja. Ani mana kostu tolong undan kostu akhiru lawu ni, na. Door lawu ni unja. Kaya mere orang sahdi dia spoiler, na. Ami dos kaccha pohar ni melan license ni kalla kalla lagi pohar agat ya. अने जाए उलाई जाए अब एक्सीडेंट हुआ रहा उसको ताऊ को नहीं गाड़ी लेके देगा के अंदेश्तो देश्तो उन्नत है अन माल फिर देश्तो आये माल तो ऑफ्रोड में आते कूड़ा उसे वाल का कूड़ा उन्हें माल लाया नहीं ना तो रा यो ऑनरोड में माल कूड़ा उन्हें के ऑफ्रोड में तो दर्ती कूड़ा है न आरम इतने घूमगा तंग दौड़ी है दौड़ी छोड़ के रहे पांच हजार छह हजार पुगना लाये हटाएगी ते ही हो वो बस जूस खाई दिन मन रहा है देखो लकी हानी था अलग बड़े दाम ने एक राउंड घूमे तो सो हाल का जूस जूस खाई है अब तो टॉप का मतलब वो घर जान चला सच्चे मामा समो आमा समो को रैली भाई रहा तेरा तो अब आ रहा है बाउ समो कौन रैली कौन बन मन बागा अब ना बेदे कर हम नहीं हम संग बसा सो ऑलराइट गैस ऑलराइट अब तो मैं बेनी जान पड़ी हूँ जाए ना मेरे काम साम सब है साड़ी ला बेदन बन दिया बेदे है अने तेरा और तो क्या बनना था सब भाई काम हर अब बिंदास पारा बे नहीं जानी है कड़ाओ कुड़े कुड़े आये था कस्ते गाम नहीं लाए ना है ना इस तत्वालो लागे के मैं भूली कस्ते मौते ना उन्हें इस तत्वालो लाए ना पानी वाला इस तत्वर रहा इसे बात अब एक चिंता पानी ले आंचा आंचा वाले का तक का पारी जाए ना के धन्ना लोगड़े फेवर गाड़े का तमा सूर टाइम पोहरा आउट है रे बेना ले बीरा में बारल आगे थे क्या एम्बाइक माँ अनजाने वेला से बेना का ऑपरेशन करे एपेंडिक्स आनी टावर दे जाई वहाँ से गाड़ी में जा बाइक में जाना ना होने बार माल एकले गाड़ी ले रखा थे क्या बेना गाड़ी में जाने भाई माल बाइक एकले ले रखा थे ना माँ माल अनि त्यहाँबाट म यहाँबाट ए पृथ्वी चोकबाट म माथि त्यो के भन्छ अरे उतै परै पुग्ने हेमजा गाली यतातिर पुग्ने जेलसम्म त्यो ट्याक्सीको पछि पछि हिँडेँ क्या अनि ट्याक्सीको प्याक्सी पछि गएँ अनि त्यहाँबाट त बल्ल ट्याक्सी लगाबाट गएर गएको थिएँ क्या त्यस्तो गाह्रो भइरहेको थियो मलाई सुरु टाइम पोखरा आउने बेलामा चाहिँ चोक तुवालो लगाइदिएको चाहिँ हेमबाट ऊ त्यहाँ पर पनि देखेन क्या ओडा लगाउने बाइकमा पेट्रोल छैन अब बाइकमा पेट्रोल हाल्नु पर्छ होइन बाइक नै मा पेट्रोलको भाउ पनि यति बढेको मा 162 रुपियाँ भयो क्या हाम्रो बेनीमा त झन् मा यहाँ पोखरामा कति छ एकचोटि जस्तै गिडाउँदा है ए हालेर जाऊँ अब 0.1 भयो नि धेरै आउला होइन ए त्यस 100 किलोमिटर कुद्ला ए 100 किलोमिटरले 100 मिटर कुद्ला
जिन्दगीमा अब यो खाइ नखाइ गरेर यो बाइकलाई पाल्नु परेको छ। अस्ति मुस्ताङको टुरमा चाहिँ औडा भयो नि त होइन, मैले चाहिँ कोकोले देख्नु भएको थियो पहिला पोखरा आउँदाखेरि एउटा भिडियो थियो नि, दिदीले मलाई यस्तो खोल्टीमा 1000 रुपियाँ हालेको थियो नि, अनि टिकटकमा त्यो भिडियो चाहिँ सिस्टर लभ भनेर हालेको थियो, टिकटकमा हेर्ने साथीहरूले देख्नुभयो होला होइन, त्यो भिडियो भाइरल गएको थियो टिकटकमा, म्याकडिल राइडर नै छ होइन। अनि त्यति बेला दिएको 1000 रुपियाँ मैले त्यही पर्समा हालेर राखेको थिएँ कि, अनि त्यो पर्स अहिले बल्ल कति 6 महिना समथिङ कति 4-5 महिना भन्दा ओभरमा मैले त मासिनँ त्यो पैसा, तर दिदीले अब दिएको पैसा त्यो हरायो कि, मैले त त्यस्तिर सँगाल्छु क्या पैसा, अब सँगाल्यो खाइ नखाइ अब बाइक बनाउनु पर्छ कागज के हुन्छ नि त होइन, अस्ति 1500 पेट्रोल हालेको फेरि आज 3-4 लाइन देखाइ त अब हाल्नु पऱ्यो, गाह्रो छ केटा बाइकर्सको लाइफ होइन। अन्त कतिजनाले तपाईँको मन्थली इन्कम कति हुन्छ, च्यानल मोनिटाइज भयो कि भएन भनिरहेको छ क्या, जो साथीहरू भेटायो भने मा युट्युबबाट पैसा आउँछ यहाँ उदैरहेको हुन्छ, त्यसको चाहिँ मैले राम्रो तरिकाले भिडियो बनाउँछु कति इन्कम हुन्छ भनेर नेक्स्ट भ्लगतिर म बनाउँछु है गाइस, डोन्ट वरी मेरो चाहिँ कति हुन्छ मन्थली इन्कम भनेर, किनकि अब सबै मेरो सब्सक्राइबरहरू 1600 कम्प्लिट भइसक्यो, 1600 फ्यामिलीलाई त थाहा हुनु पऱ्यो नि मेरो होइन 1600 फ्यामिलीमा नि अब केटाहरूले नै सब्सक्राइब हानेको छ भनेर होइन, उनीहरूले सोधिरहेको हुन्छ, त्यो भएर उनीहरू केटाहरूलाई प्लस मेरो फ्यामिली मेम्बरहरूलाई थाहा हुनु पऱ्यो कति इन्कम मन्थली इन्कम हुन्छ भनेर, चट्ट म भन्छु है नेक्स्ट भ्लगमा। कति छ दाइ अहिले पेट्रोल? हो 60.25 पैसा रे, भनेपछि हाम्रो बेनीमा 62 रुपियाँ भनेको 1.75 रुपियाँ पोखराबाट बेनीमा जाँदाखेरि बढी लाग्दो रहेछ कि, म्याकडिल राइडर त लास्टै गरिब भएको अवस्था छ कि, चप्पल लाएर पोखरा आइरहेको कि, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, जुत्तै फाट्यो क्या, जुत्ता लायो हिँड्यो होइन, जहिले फाटेको अनि यहाँ आफूले त्यो सेफ्टी नै किनेको थिएँ क्या मैले, गियर सुनी किनेको थिएँ, वहाँ सुभाष दाइले कहाँ फालिदिनु भयो क्या, अनि जहिले गियर चेन्ज हान्दाखेरि त्यो हरायो जहिले गियर चेन्ज हान्दाखेरि जुत्ताको तुना फाटेको अनि अहिले चाहिँ यस्तो नै चप्पल लाएर हिँडेको छ कि, चट्टबारमा चप्पल लाएर फर्स्ट टाइम लेग गार्डमा ठोक्कियो मामफुले, पोखरा आइदिएको अब रमाइलो हुँदो रहेछ होइन, म भिडियो चाहिँ मस्त मस्त बारमा हेरिदिनु होला, अनि एउटा दुइटा कमेन्ट चाहिँ यस्तो मिठो मिठो आउँछ क्या, टाढा ठाउँदेखि आउँछ, अनि जेस राम्रो राम्रो रेस्पोन्सहरू कमेन्ट गरिदिनुहुन्छ त्यही कुरामा खुसी लाग्छ क्या केटा, जेस अनि तपाईँहरूले यस्तो राम्रो कमेन्ट गर्दा एउटा दुइटा राम्रो राम्रो कमेन्ट देख्दाखेरि अनि सपोर्ट देखाउँदाखेरि कस्तो खुसी लाग्ने के, घरसम्म रेकर्डै कस्तो मेरो फेरि के हुन्छ भने धेरै जस्तो होइन, माथिबाट डाइरेक्ट अन गर्दाखेरि रेकर्डै भइदिनु, रेकर्डै हुन् साउन्डै आउन्न क्या मामफुले, तपाईँहरूले यसरी नै माया गर्नु होला होइन, त्यही नै हो माया गर्दै जानुभयो भने अब त्यही अनुसारको अपग्रेड गरिरहेको छ होइन, पहिला अब नर्मल बाइक थिएन, भेनाको बाइक साथीहरूको बाइकबाट भिडियो गर्थेँ, त्यसपछि फेरि आफ्नो बाइक किने बल्ल बल्ल गयो, क्यामेरा सुरुमा त क्यामेरा किने, अनि आफ्नो बाइक थिएन फेरि साथीहरूको बाइक भेनाहरूको बाइकबाट भ्लग गर्थेँ, त्यसपछि फेरि बाइक किने आफ्नै, अनि फेरि माइक्रो एडप्टर थिएन माइक्रो एडप्टर किने होइन, अनि यसरी बिस्तारै अपग्रेड भइरहेछ, अनि मोबाइल एउटा राम्रो मोबाइल थिएन एउटा मोबाइल किने है, अनि अब एउटा ड्रोन ल्यापटप हुनुपर्छ होइन, ड्रोन चाहिँ सही मलाई मसँग ड्रोन हुनुपर्छ जस्तो लाग्छ कि, मलाई खतरा लाउँछ खतरा त जसलाई पनि लाग्छ होइन, तर मसँग ड्रोन भयो भने चाहिँ एक्सप्लोर हान्दा चाहिँ बब्बा लाउँछ कि, म्याग्दीमा चाहिँ यस्तो खतरा ठाउँहरू छ होइन, म तपाईँहरूलाई देखाउँदै ड्रोन भएपछि चाहिँ ड्रोन नहुँदा के हुन्छ भने गइन्छ होइन, त्यस्तो खतरा डाउन ठाउँमा जाँदा ड्रोनको सर्ट हेर्नु पाएपछि कति बबाल ठाउँहरू छ कि, ड्रोनको सर्ट देखाउनु पाएपछि तपाईँहरूलाई खतरा मन पर्थ्यो होला जस्तो लाग्छ मेरो भिडियो, तर हेर्दै जानु न बिस्तारै अपग्रेड गर्छु माया गर्दै जानु, अहिले चाहिँ जेस भ्लग चाहिँ बिस्तारै एक दुई हप्ताको ग्यापमा भयो नि जेस कन्टिन्यू हान्नुहु होइन, तपाईँहरूकै मायाको आशमा हो होइन, तपाईँहरूले नि त त्यो अनुसारको माया देखाइदिनु भयो भने त मैले जस्तिर भिडियो हालेको त्यस्तिर नै होइन, सटै भएर यसरी नै माया गर्नु होला त्यही भन्न चाहन्छु। गोविन्द छेत्री भकिमले बेनी नगरपालिका 3 बसोबास बेनीको रहेछ, म
हिजो पनि त्यही त्यही ठाउँमा चेकिङ परेको थियो के हिजो पोखरा जाने बेलामा पनि त्यो दाइ ट्राफिक चाहिँ त्यही दाइ हुनुहुन्थ्यो अनि चाहिँ उहाँ दाइले के भन्नुभयो भने हिजो चाहिँ पुरा चेकिङ रहेछ क्या त्यहाँ फेरि के भन्दाखेरि त्यो मलाई चाहिँ फुल चेक हान्दियो क्या हिजो खोल्टी सोल्टी अनि यो ब्यागहरू गाजा साजाको यस्तै केही केसहरू चलेर हो कि किन अब बेला बेलामा चाहिँ चेकिङ चाहिँ कडै हुन्छ के अनि त्यहाँबाट मलाई चाहिँ हिजो बेलुका जाने बेला चाहिँ अडै चेक गर्नुभयो अनि त्यहाँबाट आज लुकिङ ग्लास यस्तिर फर्काएर चाहिँ हिँड्ने होइन लुकिङ ग्लासको काम के हो तपाईँहरूलाई पनि थाहा होइन तर यसले भाइब्रेसन झन् यस्तो हानिदिन्छ कि अनि स्पिडै हुन्न अनि हामीले चाहिँ यसको लुक्स यस्तो राम्रो देखाउनु छ नि हामीलाई चाहिँ होइन अनि ग्लास फोल्ड गरेर हिँड्छ कि तर ग्लासको मेन रिजन भनेको चाहिँ पछाडिबाट गाडी आइरहेको के गरिरहेको कुन ठाउँमा ओभरटेक हान्दा साइड ग्लास हेर्ने त्यसको काम के हो भन्नुहुन्छ नि त होइन अनि यो नम्बर प्लेट यहाँ हो भाइ नम्बर प्लेट हाल्नु भन्नुहुन्थ्यो होइन म चुप्प लगाएर बसेँ अनि भ्लग गर्छु यताउता सामानहरू थियो अनि भ्लगहरू गर्छु भनेको अनि कति छ सब्सक्राइबर यताउता भन्नुभयो कति पैसा कमाउँछौ भन्नुभयो होइन जसले पनि पैसा कमाउँछौ कति भन्छ कि होइन अनि बाइकमा म्याग्जिन राइडर छ लेखेकै छ यही हुँदै च्यानल भनेको अनि बाइकमा यस्तो लेख्न पाइन्छ थाहा पाइन्छ कि पाइन्न भन्नुहुन्थ्यो सबै थाहा छ भनेपछि अनि न सबै थाहा छ भनेपछि नम्बर प्लेट नि माथिहाल्ने अनि बाइकमा लेख्ने भन्दै हुनुहुन्थ्यो तर म केही भन्दिनँ होइन उहाँले चाहिँ मलाई केही गर्नु भएन आज पनि केही गर्नु भएन जस अहिलेसम्म मोडी यो नम्बर प्लेटको यताउता चाहिँ मैले फाइन साइन गरेको छैन यहाँ हो राख्ने चाहिँ भन्नुपर्छ ट्राफिकसँग नि कस्तो बिहेव गर्ने भन्ने कुरा हुन्छ कि केटा होइन अब हामीले उनीहरूको त चेकिङ गर्ने टाइम हुन्छ हामीले हाम्रो गल्ती छ भने हामी झुकेर हो गरे सर यताउति भन् नम्र भएर बोल्नुपर्छ कि हामीले अब हाम्रै गल्ती छ हामी ठुलो ठुलो सोले कराउने पावर फोर्स देखाउन खोज्ने भने उहाँहरूले झन् नराम्रो गर्नुहुन्छ त्यही नम्र भएर बोल्ने हो गरे सर अब यस्तै छ उता गरिदिने के अनि उहाँहरूको पनि मन हो त्यसपछि छोडिदिनुहुन्छ कि त्यो फाइनली गाइस म चाहिँ कुस्मा आएको छु अनि कुस्मामा चाहिँ अहिले चाहिँ धेरै एडभेन्चर गेमहरू बनिरहेको छ क्या हाइजेस बन्जी जम्प अनि यताउता साइक्लिङहरू यताउता के गेमहरू बनिरहेको छ कुस्मामा पनि आउनु बन्छ होइन गेमहरू खेल्नको लागि भयो भने होइन अनि म चाहिँ आउँछु होला बिस्तारै कुस्मातिर पनि हेर्दै गर्नुपर्छ गाइस होइन जेस अहिले चाहिँ कुस्मामा चाहिँ यस्तो बबाल गेमहरू चाहिँ बनाइरहेको छ कि यहाँ चाहिँ एडभेन्चर गर्नको लागि टुरिस्टहरू चाहिँ बब्बाल धेरै आउनु गरेको छ कि अहिले चाहिँ अनि बब्बाल छाउने अब अट्टिने बब्बाल छ कुस्मामा अब पहिलेदेखि नै अब बब्बाल थियो नि त कुस्मा अनि अहिले झन् खतरा खतरा एडभेन्चर गेमहरू बनाएको छ क्या कुस्मामा तपाईँहरू पनि आउनु सक्नुहुन्छ म चाहिँ अलिक पछाडितिर टाइम मिल्यो भने आएर एउटा दुइटा गेम खेल्ने ट्राई गर्छु सक्यो भने पैसा भएसम्म होइन नभएपछि चाहिँ त्यस तपाईँहरूलाई देखाउँछु म के कस्तो छ यहाँको ठाउँहरू भनेर अति नै बवाल बनाएको छ क्या आज अहिले एडभेन्चरको लागि चाहिँ यस्तो पिचले फेरि डेन्जर गोटी हाइदिन्छ क्या हाम्रो अफरोडमा हिँडिरहेको मान्छे होइन अनि यो पिचमा हिँडाल्यो भने बढी तातेर गोटी नै लैदिन्छ क्या बाइकमा बढी स्पिड भएछ म त देख्दै नदेखेको मामफुले यार सो फाइनल्ली गाइस म चाहिँ अहिले चाहिँ हाक माइल ढुङ्गामा आइसकेँ होइन ओए बट्टाको हेन्डिल यस्तो यस्तो हल्लेको क्या मा तत्सो अनि यो बाटो चाहिँ माथिबाट बेनी जान्छ यो बाटो बागलुङ जान्छ म बागलुङबाट जान्छु किनकि यो मालढुङ्गाको यो माथिल्लोबाट जाने बाटो चाहिँ धुस्तै बनाएको छ कि बाटो बनाउनु लागिरहेको छ पारि पुरा खनिरहेको छ नि तपाईँहरूले हेर्न सक्नुहुन्छ ए पुऱ्यायो गाडीले ए गाडीले रेस खेल्छ पसङ्ग यार सब मालढुङ्गाको बाटो नराम्रो हरियोबाट आइरहेको छ सबजना मालढुङ्गाको बाटो नबन्नाले सब सानो गाडीहरू धेरै जस्तो गाडीहरू उल्लोबाट आउँछ क्या किनकि तल्लोबाट त धस्तै भएको छ त अनि योबाट नि थोरै छ नभए त पिच छ क्या फेरि त्यो भएर योबाट आउँछ मान्छेहरू बढी चाहिँ मस्त धुलो खाइयो नि त केडा हो त्यो बाटो हान्दिउँ कि क्या हो त्यो खोलामा पुग्यो भने नरिक्स है कडा धुलो खाइनु भयो दाजुले चाहिँ खै बाटै छैन ओभरटेक हान्ने दिनु पऱ्यो गाडी दिए ए बाटो बाटो दिनु पऱ्यो गाडी होइन बाटो दिनु पऱ्यो राखाइयो धुल सो फाइनली गाइस म चाहिँ बेनी आइसकेँ है यो चाहिँ बेलीको हाडेवीर भन्ने ठाउँ हो यो सो अहिलेसम्म भिडियो चाहिँ कस्तो भयो है मलाई पनि केही पनि थाहा भएन सो अहिलेसम्म जो जसले भिडियो हेरेर साथ दिनुभयो
एकदम थैंक यू सो मच है अनि जो जालसम्म भिडियो हेरेर बस्नु भयो अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन अनि ड्याङ च्यानललाई सब्स्क्राइब गरिदिनु अनि सँगै रहेको बेल आइकनलाई पनि ड्याङ घण्टी बजाइदिनु है गाइस यस्तै यस्तै ब्लग आउँछ फेरि भन्दै आजको ब्लग यही हान्दिउँ है त सी यू अन नेक्स्ट ब्लग.